नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। एकीकृत समाजवादी भित्र यतिखेर किचलो अत्यन्तै चुलिएको छ। मन्त्री हेरफेरको विषय अत्यन्तै पेचिलो बनेपछि यतिखेर एकीकृत समाजवादी विघटन हुन्छ कि भनेर त्यस्ता किसिमका तर्क वितर्क र टिप्पणीहरू भइरहेका छन्। अत्यन्तै धेरै किचलोको बीचमा एकीकृत समाजवादीले यो बैठकबाट आफूलाई कसरी निकास निकाल्न सक्छ, सबैको चासोको विषय यो रहेको छ। सँगै एकीकृत समाजवादीको पार्टी एक टुक्रा नेकपा एमालेमा जान सक्छ भन्ने खालका आशंका पनि व्यक्त हुन थालेका छन्। सरकारमा रहँदाखेरि सत्ता गठबन्धनले एकीकृत समाजवादीलाई अपमान गरेको र त्यो अनुसार आफ्ना निर्णयहरू सत्ता गठबन्धनभित्र कार्यान्वयन हुन नसकेको पनि उसले चिन्ता व्यक्त गर्दै आइरहेको छ। उसले आफ्नो पार्टीमा अन्य दलका नेताले खेल्न खोजेको पनि महसुस गरिरहेको छ। सत्तामा रहेको एकीकृत समाजवादीका मन्त्रीहरूको पनि खरो टिप्पणी र आलोचनाहरू भइरहेको छ। सँगै वाम गठबन्धन र सँगै लोक वाम गठबन्धन के हुन सक्छ लगायतका विषय प्रसङ्गमा केन्द्रित रहेर आज म छलफल गर्दैछु। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका उपमहासचिव प्रकाश ज्वाला। यहाँलाई स्वागत छ। धन्यवाद सुनिलजी। आराम हुनुहुन्छ? ठिकै छ। तपाईँको पार्टीभित्र चाहिँ खास के भएको? कहिले एउटा समाचार आउँछ, कहिले अर्को समाचार आउँछ, कहिले मन्त्रीहरू फिर्ता बोलाउने पार्टीले निर्णय गर्छ, फेरि मन्त्रीहरू हामी मन्त्रीबाट खुस्क्यौँ भने हामीले नेतृत्व गरेको मन्त्रालय अस्तव्यस्त हुन सक्छ, फेरि जिरोबाट सुरु गर्नुपर्छ भन्छन् मन्त्रीहरू। फेरि तपाईँको मन्त्रीहरू अन्य पार्टीको नेताको घर दैलोमा हामी पुगेको देख्छौँ। मन्त्रीहरू बालुवाटारमा धर्ना बसेको हामी सुन्छौँ। के हुँदैछ तपाईँको पार्टीभित्र? म छलफलबाट सुरु गर्छु। तपाईँले भने जस्तै पार्टी जीवन्त पार्टीका बारेमा समाचारहरू न्युजहरू आउनु त स्वाभाविक हो। जो चलायमान हुन्छ, जसको गतिविधि हुन्छ, जसमा प्राण हुन्छ, त्यसका बारेमा चाहिँ बहस हुन्छ, छलफल हुन्छ। हाम्रो पार्टी पनि एउटा जीवन्त पार्टी हो। हाम्रो पार्टी स्थापना भएको धेरै लामो समय भएको छैन। छोटो समयमा एउटा निर्णायक शक्तिको रूपमा विकास हुने, उदय हुने सम्भावनाका बीचमा हामी अघि बढिरहेका छौँ। त्यसकारण पनि चर्चा परिचर्चा हुनु स्वाभाविक हो। तपाईँले अघि उद्घोष गरे जस्तै हामीले हाम्रो पार्टीभित्र त्यस्तो कुनै ठुलो किचलो वा विवाद वा समस्या पनि छैन। नेकपा एकीकृत समाजवादीभित्र कुनै पनि किसिमको किचलो विवाद मनमुटाव केही पनि छैन? त्यस्तो खासै छैन। कतिपय बेलामा कतिपय इस्युहरू आउन सक्छन्। कुनै एउटा इस्यु, कुनै एउटा विषय, कुनै एउटा सन्दर्भमा बहस हुँदैमा या कतिपय निर्णय लागू हुने कुरामा केही ढिलाइ हुँदैमा पार्टी विघटन हुन्छ कि भन्ने चर्चा गर्नुको त कुनै अर्थ तुक नै भएन। सांसद मन्त्रीले हस्ताक्षर सुरु गर्नु पनि कुनै ठुलो कुरो भएन। होइन, त्यो हाम्रो पार्टीको आन्तरिक जीवनमा छलफलको विषय बनेको छ। जस्तो अहिले मन्त्रीहरूकै सन्दर्भ छ, सवाल छ, पार्टीले गरेका निर्णय लागू गर्ने कुरामा केही समस्या देखा परेका छन्। त्यो तपाईँले भने जस्तै अब अन्य पार्टीका नेताहरूले पनि यसमा चासो गर्नु, किन तपाईँको पार्टीभित्र अन्य ठुला नेताहरू खेल्न खोज्दैछन्? हाम्रो पार्टीभित्र होइन, आफ्ना पार्टीभित्रका समस्याहरूले गर्दाखेरि यो विषयमा पनि अलिकति चासो गरेको देखिन्छ। एक चासो होइन, खेल्नै खोजेको प्रयास गरेको देखिन्छ। त्यसलाई चाहिँ कसरी व्याख्या गर्ने? केही अब खेलेर त के सम्भव हुन्छ र अर्को पार्टीका सन्दर्भमा इस्युमा? तर एउटा संयुक्त सरकार भएकोले कतिपय इस्युहरू जोडिन्छन्। जोडिँदाखेरि चाहिँ एउटा पार्टीले गरेको निर्णयले अर्को पार्टीका निम्ति पनि केही असर गर्न सक्छ। अब म तपाईँलाई सिधा प्रश्न गर्छु। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई तपाईँको पार्टीभित्र खेल्न किन आवश्यकता? चाहियो उनीहरूलाई? तपाईँको पार्टीबाट उहाँले के अपेक्षा गर्न खोजेको? हामीले जुन पार्टीबाट पठाइएका मन्त्रीहरूलाई चेन्ज गर्ने निर्णय गर्यौँ, त्यो हाम्रो आन्तरिक निर्णय हो। स्वाभाविक हो। र हामीले पहिले नै पठाउँदाखेरि नै एउटा खालको अन्डरस्ट्यान्डिङ
एउटा खालको सहमति के भएको थियो भने एउटा टर्ममा यो टिम जाने, त्यसपछि एउटा निश्चित अवधिपछि अर्को टिम जाने, यो चाहिँ चेन्ज गर्ने भन्ने खालको एउटा सहमति बनेको थियो। त्यसै अनुसार अब उहाँलाई ठिक छ, उहाँहरूका क्रियाकलापको बारेमा, उहाँले पार्टीका निर्णयका बारेमा दिएका अभिव्यक्तिका बारेमा अथवा त्यसमा गरेको ढिलाइका बारेमा छलफल होला हैन, कुनै बेलामा कुनै मिटिङमा। तर यति बेला उहाँहरूलाई शुद्ध टर्म चेन्ज गर्नलाई फिर्ता बोलाएको मात्रै हो, कुनै कारबाही स्वरूप तानेको पनि होइन। अब यसमा चाहिँ असक्षम भएर फिर्ता बोलाएको पनि होइन अथवा अरू कुनै चाहिँ कारणले पनि होइन। यति बेला सक्षम असक्षम, राम्रो नराम्रो, पार्टीको निर्णय मानेको नमानेको विषयमा छुट्टै छलफल गरौँला। तर यति बेलाको इस्यु भनेको चाहिँ उहाँहरूलाई टर्म चेन्ज गरे हो, उहाँहरूको अवधि चेन्ज गरेको हो। एउटा टिम ब्याक गर्ने, विरोध कतिवटा रामकुमारी झाँक्री, किसान श्रेष्ठ, प्रेम आले, भवानी खापुङलाई पूर्व मौखिक सहमति अनुसार 6 महिना समय पुग्यो, अब अर्को साथीलाई पालो दिनुपर्छ, त्यसकारण फिर्ता हुनु मात्रै भनेको हो, अरू केही त्यो त स्वयं मन्त्रीले भनेका छन्। जस्तो प्रेम आलेजीले के भन्नुभएको छ भने हामी 6 महिनाका निम्ति गएका हौँ, 8 महिना नागिसक्यो, स्वाभाविक हो हामी चाहिँ चेन्ज हुने भनेर उहाँहरू मध्येकैले भनिरहनु भएको छ भने त्यो भन्ने काम गर्ने। अब यसमा निर्णय पार्टीको निर्णय, मन्त्री फिर्ता बोलाउने पार्टीको निर्णय मलाई ठिक लागेन भनेर फेरि हस्ताक्षर अभियान सुरु गर्ने, के हो यो? अब हस्ताक्षर गर्ने पनि हस्ताक्षरबाट फिर्ता हुने पनि भएको छ, फेरि यो के हो? अनि त्यसकारण चाहिँ मैले यसमा चाहिँ दुईवटा जुन पक्ष छ, हाम्रो पार्टीले निर्णय गर्यो यो निर्णय लागू हुनुपर्छ, अब क्लियर कुरा कि, र यो लागू हुनुपर्छ र लागू हुन्छ, भएन भने हुन्छ नै, भएन भने नहुने कुरै हुँदैन। तपाईँको हामी संयुक्त सरकारमा छौँ, हाम्रो पार्टीको तर्फबाट पठाइएका कुनै अर्को मन्त्रालय दाबी गरेको पनि छैन, बढी सङ्ख्या दाबी गरेको पनि छैन। हामीले प्राप्त गरेको सङ्ख्यामा, हामीले प्राप्त गरेका मन्त्रालयमा हाम्रो पार्टीको तर्फबाट चाहिँ हाम्रो आवश्यकता अनुसार चाहिँ एउटा टिम चाहिँ फिर्ता गऱ्यौँ, उहाँहरू पार्टी काममा लाग्नुहुन्छ, अर्को टिम चाहिँ पठाउने निर्णय बसिएको छ, र त्यो निर्णय चाहिँ सचिवालयले गर्यो, थाई कमिटीले त्यसलाई अनुमोदन गर्यो, र अझ हिजो चाहिँ सेन्ट्रल कमिटीको मिटिङले समेत त्यो चाहिँ एकमतले अनुमोदन गरिसक्यो। त्यसकारण यो लागू हुन्छ। जहाँसम्म लागू गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाले लागू गर्नु भएन र अटेरी गर्नुभयो भने एकीकृत समाजवादी के गर्छ? दोस्रो कुरा, अब अर्को कुरा चाहिँ टेक्निकल्ली प्रधानमन्त्रीले पनि जस्तो चाहिँ संसदमा बजेट ल्याएका मन्त्रीहरूले जवाब दिने गरी केही समय वेट गरौँ, अथवा चाहिँ अरू नेताहरूले चाहिँ आफूभित्रको समस्याका बारेमा चाहिँ अलिकति वेट गरौँ भनेर उहाँहरूले गरेको अनुरोधलाई हामीले स्वीकार गऱ्यौँ। केही समय वेट पनि भयो। अब सेन्ट्रल कमिटीले निर्णय पनि गरेको छ, प्रधानमन्त्रीले चाहिँ छिटै शपथ गराउँछु पनि भनिसक्नु भएको छ, त्यसैले यो लागू हुन्छ। अब रह्यो दोस्रो कुरा के हो त भन्दाखेरि यो विषयमा अरू पार्टीले त्यति धेरै चासो गर्नुपर्ने होइन। पार्टीले निर्णय गरेर पठाइसकेपछि प्रधानमन्त्रीले छिटै चाहिँ तुरुन्तै शपथ गराउनु पर्थ्यो। यसमा हाम्रो अब्जेक्सन चाहिँ छ हैन, यो राम्रो भएन, तर अब चाहिँ लागू हुन्छ भन्ने विश्वास हामीलाई छ। यदि विश्वासघात भयो भने तपाईहरु के गर्नुहुन्छ? त्यो हुँदैन। यसको जवाफ दिनुस्, त्यसपछि अर्को प्रश्न गर्छु म प्रष्ट छु कि यो निर्णय लागू हुन्छ, किनभने प्रधानमन्त्री लगायत जो 5 दलीय गठबन्धनका शीर्ष नेताहरूको बिचमा छलफल भएर यही किसिमले चाहिँ सहमति टुङ्गो भइसकेको छ। अब हाम्रा मन्त्रीहरूको जहाँसम्म कुरा छ, पार्टीले निर्णय गरिसकेपछि त्यो मन्त्री पदमा टाँसिरहनका निम्ति यति धेरै चाहिँ जोडबल गर्न हुँदैन थियो। पार्टीको निर्णय लागू गर्नुपर्छ। पार्टीको निर्णय कहिले चाहिँ मन नपर्न सक्छ नि, सबैको अनुकूलकै निर्णय त हुँदैन। कहिलेकाहीँ उम्मेदवार बनाउनु पर्यो। एउटा सिट छ 5 जना दावेदार छ, 4 जनाको त चित्त बुझ्दैन त, 4 जनाले उल्लङ्घन गरेर त भएन। अहिले चाहिँ हामीले 5 जना मन्त्री ब्याक गर्ने भन्यो, उहाँहरूलाई चाहिँ अलि लम्बिन पाए हुन्थ्यो भन्ने रहनु स्वाभाविक हो, अझै काम गर्न सकिन्थ्यो कि भन्ने पनि स्वाभाविक हो। तर अब म चाहिँ छोड्दिनँ भनेर अझ चाहिँ अरू पार्टीकै दैलो धाउने सम्मको हो भने त ठिक हो। त्यसकारण चाहिँ यो बेठिक कुरा हो, यो बेठिक कुरा हो, यो गलत कुरा हो, यो गलत कुरा हो। जहाँसुकै जाउन् होइन, बालुवाटार गए पनि अर्का टार गए पनि अरू ठाउँका टारहरू ढोकाहरू ढकढक्याउनु बेठिक हो। यो चाहिँ पार्टीको अनुशासन बाहिरको कुरा हो। जस्तो हामी यस्तो पार्टीको अनुशासन नमान्ने
र पार्टीको अनुशासन उल्लङ्घन गर्ने, पार्टीको निर्णय विपरीत हिँड्ने यी 4 मन्त्रीलाई के हुन्छ? नै अब यसमा त मैले भनिसकेँ, अरू विषयमा पछि छलफल हुन्छ। पहिलो यो निर्णय लागू हुनु पर्यो, निर्णयमा अक्षरशः यो निर्णय लागू हुनुपर्छ, यसमा कुनै चेन्ज हुँदैन। जस्तो उहाँहरूले पनि उठाएको, अरू साथीहरूले पनि उठाएको, वा पार्टीका बैठकहरूमा पनि उठेको, जति सन्तुलित हुनुपर्थ्यो त्यति भएन भन्ने कुरा पार्टीले महसुस गरेको छ। जस्तो यसमा एकजना महिला पर्नु पर्थ्यो, अनि त्यस्तै गरी चाहिँ सबै प्रदेशको प्रतिनिधित्व हुनुपर्थ्यो। अब तर चाहिँ सङ्ख्या नै कम छ, दलितको प्रतिनिधित्व हुनुपर्थ्यो, मधेसीको प्रतिनिधित्व हुनुपर्थ्यो, प्रतिनिधित्व हुनुपर्ने सङ्ख्या चाहिँ धेरै भयो। अनि तपाईलाई मन लाग्यो एउटै जिल्लाबाट दुईटा मन्त्री त्यसको पनि त कारण होला, त्यो चौधरीको प्रतिनिधित्व पनि त हुनुपर्ने होला हैन? त्यसकारण चाहिँ प्रतिनिधित्व भएको कुरा पनि ध्यानमा राखौँ भन्ने मलाई लाग्छ कि त्यसले यो सांसद नभएकोलाई चाहिँ मन्त्री बनाउने अनि यस्तो कुरा टार्ने कुरा गर्ने। प्रकाश चोरा तपाईँ स्पष्ट बोल्ने म त प्रश्न बोल्छु, नेता हो, त्यसकारण तपाईँ त्यो पनि सुदूरपश्चिमबाट प्रतिनिधित्व गराउनु पर्यो। जस्तो प्रतिनिधित्व नगराउँदाखेरि सुदूरपश्चिम छुट्यो भन्ने पनि त हुन्थ्यो होला, हुन्छ। मेटमेनलाई प्रतिनिधित्व नगराउँदा चौधरी छुट्यो भन्ने हुन्थ्यो होला। त्यसले अहिले पनि समावेशी नै गरेका छौँ हामीले अधिकतम। तर जसरी चाहिँ अब अलि मेजर क्षेत्रको जस्तो महिलाकै प्रतिनिधित्वको कुरा, यस्ता कुरामा हामीले अहिले त्यो ध्यान पुर्याउन सकेनौँ। हामी छलफल गरौँला त, यो नै अन्तिम कुरा होइन। एक मागले जाडो पनि जाँदैन। एउटा कुरा के हो भने निर्णय कहिलेकाहीँ चाहिँ चित्त नबुझ्ने भए पनि कहिलेकाहीँ गलत निर्णय पनि हुनसक्छ पार्टीबाट, तर चाहिँ त्यो निर्णय लागू हुन्छ, त्यसको समीक्षा पछि हुन्छ। अब स्पष्ट हुन पाएको छैन, तपाईँका मन्त्रीहरू अन्य दलका शीर्ष नेताको घर दैलो चाहिरहेका छन्, तपाईँहरूको पार्टीमा ती नेताले खेल्न खोज्दैछन्। तपाईँहरूको जुन किसिमको आत्मीयता थियो ती पार्टीका नेताहरूसँग तपाईँहरू किन चुप लागेर बसिरहनु भएको छ? मैले सिधा भनेको शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डले खेल्दैछन्, तपाईँको पार्टीको नेतृत्वले उहाँहरूसँग किन कुरा गर्दै हुनुहुन्न? कुरा गरिरहेको छ। जस्तो त्यस्तो गरिएको छ भने त्यो गलत हो। त्यो अरू पार्टीका नेताहरूको दैलो चाहर्ने पनि गलत हो। अरू पार्टीका नेताले हाम्रा पार्टीका चाहिँ तर्फबाट पठाएका मन्त्रीहरूका बारेमा चासो राख्नु पनि गलत हो। त्यस विषयमा मैले गम्भीर रूपमा प्रधानमन्त्रीसँग अरू नेताहरूसँग भनिसकेका छौँ। त्यसकारण त शपथ ग्रहण गराउने ठाउँमा सहमतिमा पुगेका छौँ। अरू उहाँहरूका पनि केही चाहिँ समस्याहरू होलान्। तर शपथ ग्रहणको विषय त एकैछिन थाती राखेँ। तपाईँले आज बेलुका, भोलि बिहान, पर्सि साँझ भनेको थुप्रै दिन भइसक्यो। अब शपथ ग्रहण नभएसम्म विश्वास गर्ने अवस्था छैन। मैले भन्न खोजेको सत्ता गठबन्धनभित्र देउवा र प्रचण्ड, माधव नेपालको पार्टी र उपेन्द्र यादवको पार्टीमा किन खेल्न खोज्दैछन्? मेरो सिधा प्रश्न यो हो। कसैले खेल्छन् भने त्यो बेठीको, मैले भने दुईटै तपाईले के हेरेर बस्नु भएको छ? हामीले त लडिरहेछौँ त, भनिरहेछौँ त, कुरा गरिरहेछौँ, बैठक बसिरहेछ। अब गर्दै भने त अब जुलुस निकाल्न त भएन नि। यसमा मन्त्रीलाई प्रचण्ड बोकेर हिँड्ने, अन्य सांसदहरूलाई देउवा बोकेर हिँड्ने, उपेन्द्रको पार्टीमा बाहुरम बोकेर हिँड्ने देउवा, उपेन्द्र बोकेर हिँड्ने प्रचण्ड, त्यति यो खालको भएका छन् भने यो बेठीको हो। एक दुईटै प्रवृत्ति गलत हुन्। अर्काको पार्टीका इस्युहरूमा चलखेल कसैले गर्छ, त्यसमा चाहिँ चासो गर्छ भने त्यो पनि बेठीको। सल्लाह सुझाव दिने कुरा उचित होला। गठबन्धनलाई बलियो बनाउने कुरामा कहीँ कतै समस्याहरू देखियो भने त्यसलाई चाहिँ समाधान गर्ने स्वाभाविक होला। दोस्रो कुरा भनेको मन्त्रीहरूले पार्टीको निर्णय मान्नुपर्छ। जस्तो हो, उदाहरणलाई हामी छौँ त, हामी त मन्त्री सांसद पार्टीले निर्णय नगर्दै चाहिँ त्याग गरेका छौँ, विद्रोह गरेका छौँ होइन। एउटा मन्त्री प्रदेशबाट एउटा मन्त्रीको निम्ति, एउटा सांसदको निम्ति, एउटा पदका निम्ति यो चाहिँ लिसोटासिया जस्तै गर्नुपर्ने, एकदम त्यो चाहिँ मन्त्री पद गयो भने आकाशै खस्छ कि धरती भासिन्छ कि भन्ने ढङ्गले सोच्ने प्रवृत्ति जो हाम्रो नेपाली राजनीतिमा चाहिँ झाँगिन थालेको छ, यो अत्यन्त चाहिँ गलत हो। सिधै तपाईँहरू प्रति तेर्सिएको छ। एकीकृत समाजवादीमा आएका सांसदहरू मात्र मन्त्रीको लागि आएका रहेछन्, त्यसकारण अहिले तछाड मछाड गरेका छन्। भोलि के हो पार्टीको अवस्था? मन्त्री पद आजै खाइदिउँ, भोलि खाइदिउँ, पाएसम्म नछोडौँ, त्यही देखिएको छ। त्यस्तो पनि छैन, सबैमा त्यस्तो पनि छैन। अब यो विषयमा चाहिँ एउटा कन्क्लुजन के हो भने पार्टीको
सबभन्दा बलियो माथिल्लो अथोरिटी सेन्ट्रल कमिटी हो। सेन्ट्रल कमिटीको बैठकले निर्णय गरिसकेपछि यो लागू हुन्छ। भोलि यी मन्त्रीहरू लागू भइसकेपछि यी मन्त्रीहरू तपाईँको पार्टीमा रहन्छन् या नरहन सक्छन्? रहन्छन् नि, त्यो त कुनै प्रश्न भएन। अनुमानका भरमा नै मन्त्री कोही काङ्ग्रेसमा जाँदैछन्, कोही एमालेमा जाँदैछन्, त्यस्तो होइन। मन्त्री पद लम्ब्याउनलाई, मन्त्री पद अलिकति चाहिँ धेरै समय कायम राख्नलाई प्रयासहरू भए होलान्। अब पार्टीका सांसदहरू अहिले अरू पार्टीमा जान्छन् भने त्यो विश्लेषण गर्नु अथवा अनुमान गर्नु त्यो तहसम्म सोच्नु जरुरी छैन भन्ने मलाई लाग्छ। यो मेरो प्रश्न गलत नै साबित होस् तर सत्य साबित भयो भने फेरि तपाईँसँग म छलफल गर्छु, किनकि थुप्रै इन्फर्मेसन सूचनाहरू बाहिर चुइएका छन्, तपाईँलाई पनि थाहा छ। किनकि थुप्रै सांसदहरू यो पार्टी र त्यो पार्टीमा आफ्नो राजनीतिक भविष्य सुनिश्चित गर्ने प्रयास गर्दैछन्। अब अरू कुरा, त्यसरी त राजनीति सुनिश्चितै हुँदैन, जनअनिश्चित हुन्छ नि। त्यसकारण त्यो लेभलसम्म सोच्नु जरुरी छैन भन्ने मलाई लाग्छ। उहाँहरूका आफ्नै अभिव्यक्तिले त्यस्ता कतिपय प्रश्नहरूको खण्डन समेत गरिसक्नु भएको छ। म त्यो कुरामा विश्वास गर्दिनँ। बाहिर एउटा कुरा, भित्र अर्को चलखेल, सबैलाई घाम चाहिँ छर्लङ्ग हुने गरी उहाँले त्यस्तो किसिमको प्रवृत्ति र व्यवहार देखाइरहनु भएको छ। खैर, घटनाक्रमले के पुष्टि गर्छ त्यसपछि हामी पक्कै छलफल गर्छौँ। अर्को विषय, मन्त्री फिर्ता बोलाउने भनेपछि रामकुमारी झाँक्री सचिव होइन पार्टीको, विरोध खतिवडा, प्रेम आले, किसान श्रेष्ठ जिम्मेवार नेता, छलफल गर्नु पर्दैन पार्टीभित्र? छलफल त गऱ्यौँ नि, किन छलफल भएन? पार्टीभित्र पहिले नै संसदीय दलको बैठकमै पर्सनल्ली पनि पार्टीका चाहिँ बैठकहरूमा अध्यक्ष कमरेडले होइन प्रष्ट रूपमा त्यसमा अझ त्यति मात्रै होइन, मन्त्री भइसकेपछि उहाँहरूलाई बोलाएर अन्य विषयमा पनि छलफल भयो। धेरै विषयमा छलफल हुने क्रममा तपाईँहरूको चाहिँ अवधिको सन्दर्भमा पनि तपाईँहरूलाई यो जानकारी गराइन्छ भनेर भन्नुभएको छ। त्यो कुरामा उहाँहरूको पनि असहमति छैन। कोही कसैले त्यो बेला कन्ट्राडिक्ट त गरेन होइन। हामीलाई चाहिँ 6 महिनाको निम्ति पठाइँदैछ, हामी मान्दैनौँ त कसैले भनेन। त्यसकारण त्यो कुरामा चाहिँ कोही कतै छलफल नभएको पनि छैन। अवधि पुगिसकेपछिको हकमा पनि कुनै पनि बेलामा पार्टीले निर्णय गर्छ, पहिले यस्तो सहमति भएको छ भनेर उहाँलाई जानकारी गराइएको छ। अनि सचिवालयको बैठकले निर्णय गर्ने बित्तिकै तत्काल तुरुन्तै त्यो निर्णय बालुवाटार नपठाउँदै, त्यो निर्णय सार्वजनिक नगर्दै उहाँलाई बोलाएर छलफल गरेर धन्यवाद दिने काम पनि भएको छ। पार्टीले सबै प्रक्रिया सुरु गरे, प्रक्रिया पुरा गरेको छ। 4 मन्त्रीहरूले सार्वजनिक सञ्चार माध्यममा झुट बोले। नै उहाँहरूले कसरी तपाईँकै कुर्सीमा आएर भन्नुभएको छ कि बहालवाला मन्त्रीहरूले, तपाईँको पार्टीका नेताहरूले, मन्त्री तपाईँले सिफारिस गरेका अहिले बहालवाला मन्त्रीहरूले हामीलाई कुनै पनि जानकारी नदिकन पार्टी सचिवालयले निर्णय गरेर प्रधानमन्त्री कार्य निवास बालुवाटार पठाइसकेपछि मात्रै हामीले पत्तो पाएका हौँ भनेर दाबीका साथ प्रस्तुत गरेर बोलिरहनु भएको छ। त्यही त, निर्णय त पहिला नै हुन्छ, निर्णय भइसकेपछि जानकारी गराइएको छ। निर्णय हुनुभन्दा पहिले पनि जानकारी छ भने नि मैले मन्त्रीहरू पठाउनुभन्दा पहिले भनिएको छ नि। त्यो त 6 महिना अगाडि। त्यही त, उहाँले बिर्सिनु भयो। अनि बिर्सिएपछि पनि पछिल्लो समयमा अवधि पुगिसकेपछि पनि भनिएको छ। त्यो पनि बिर्सिनु भयो, त्यो पनि 2 महिना बिर्सिन्छ कसैले भने त त्यसको जवाब त मसँग छैन नि। त्यसको जवाब छैन। पार्टीले आफ्नो प्रक्रिया पुरा गरेको छ, यसमा कुनै प्रब्लम छैन। कहीँ कतै तलमाथि भएको छ भने त्यसको बारेमा छलफल पनि होला। यी 4 मन्त्रीसँग छलफल गरेर मात्रै पार्टीले मन्त्री परिवर्तन गर्ने निर्णय भएको हो। के हो भने एकदम चाहिँ छलफल गर्नै पर्ने, छलफल गरेर मात्रै निर्णय गर्ने भन्ने पनि होइन। पार्टीले आवश्यकताले उहाँलाई जानकारी छ, निर्णय भइसकेपछि पनि बोलाएर जानकारी गराएर धन्यवाद दिइएको छ। गर्ने यही नै हो। व्यापक बहस गरेर एकदम फोरम खडा गरेर अनि मिडिया बोलाएर छलफल गरेर निर्णय गर्ने हुँदैन। पार्टीको बैठक बस्यो, बैठक छापामार शैलीमा पार्टीको बैठक संस्थागत रूपमा बैठक बसेको छ, बैठकमा एजेन्डा बनाएको छ, एजेन्डाले चाहिँ एजेन्डामा छलफल भएर निर्णय भएको छ होइन। कहाँ के छापामार के थाहा जानकारी नगराएर हुन्छ?
अब यो कुरामा त कुनै कन्फ्युजन छैन। अब शपथ खाने कसले? मितमणि चौधरीले, जीवनलाल श्रेष्ठले, शेरबहादुर कुँवरले, हिरा केसीले शपथ खाने कि ललितपुरका कृष्णलाल श्रेष्ठ, डडेलधुराकी निरा जैरू, डोल्पाका धनबहादुर बुढा, दाङका हिरा केसी र मुगुका गोपाल बम कसले शपथ खाने त? अब यो पछिल्लो लिस्ट त मलाई थाहा भएन कसरी तपाईँले नाम वाचन गर्नुभयो। पार्टीले क्लियर कट किटानीका साथ प्रष्ट रूपमा मन्त्रालय तोकेर निर्णय गरेको छ। जीवनराम श्रेष्ठ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मा, मेठमणि चौधरी शहरी विकास मन्त्रालयको जिम्मा, शेरबहादुर कुँवर श्रम मन्त्रालयको जिम्मा, भवानी खापुङ चाहिँ स्वास्थ्य मन्त्रालयको जिम्मा, हिराचन्द्र केसी स्वास्थ्य मन्त्रालयको राज्य मन्त्रीको जिम्मा। हामीले गरेको निर्णय त्यही हो, त्यही अनुसार पार्टी सचिवालयले गरेको त्यही नै लागू हुन्छ। तर चर्चा फेरि अर्को लिस्ट सार्वजनिक बजारमा कसले के चर्चा गर्यो, के फ्याँक्यो, के लिस्ट ल्यायो, त्यसको अर्थ हुँदैन। पार्टी सेन्ट्रल कमिटीको बैठकले हिजो प्रष्ट रूपमा नाम समेत फिर्ता हुने मन्त्रीहरूको नाम र अब चाहिँ पठाउने मन्त्रीहरूको नाम समेत निर्णय गरिसकेका छ। त्यसले त्यही नै लागू हुन्छ। भनेपछि यी अहिले बहालवाला मन्त्रीले प्रस्तुत गरेको यो जुन यो बहालवाला मन्त्रीले मन्त्री बनाउने होइन नि। किन उहाँले यति हैसियत राख्ने प्रयास गर्नुभयो त? त्यो प्रयास कसले के गर्यो समय क्रममा त्यसको पनि चाहिँ पटाक्षेप होला। तर चाहिँ मन्त्री आफू मन्त्री पार्टीले पठाएर त्यही सचिवालय निर्णय गरेर मन्त्री भएको छ जाने, अनि मन्त्रीले अरू मन्त्री बनाउने लिस्ट बनाउँदै हिँड्ने चाहिँ हुँदैन। के हो त? यो त त्यही त हुँदैन। यसको अर्थ भयो तपाईँ त वामपन्थीहरूको कम्युनिस्ट पार्टी अनुशासन हुन्छ, यस्तो पनि हुन्छ। त्यही त त्यो विषयमा त पार्टीभित्र छलफल हुन्छ नि। पार्टीलाई मतलब छैन। केन्द्रीय माधवको नेपालको पार्टी अध्यक्ष पोलिट ब्युरोमा छलफल भयो, सेन्ट्रल कमिटीमा छलफल भयो, अनि यो निर्णय लागू भइसकेपछि फेरि छलफल हुन्छ। पार्टी अध्यक्ष माधव कुमार नेपाल, सम्मानित मन्त्री झलनाथ खनाल, पार्टी अध्यक्ष प्रचण्ड, पार्टी अध्यक्ष देउबा जस्तो भएर दौडधुप गरिरहनु भएको छ। लिस्ट अब पार्टी अध्यक्ष र सम्मानित नेताले तयार गर्नुपर्ने, उहाँहरू तयार गर्दै हुनुहुन्छ। यस्तो नै हुन्छ पार्टी सिस्टममा। यस्तो हुँदैन। त्यसकारण चाहिँ पार्टीले जे निर्णय गर्यो त्यही लागू हुन्छ। त्यसकारण त मैले भनिरहेको छु पार्टीले संस्थागत रूपमा गरेको निर्णय लागू हुन्छ। 6 महिनामा मन्त्री परिवर्तन गर्ने पार्टीको निर्णय पनि कस्तो हो त यो? नहीं, त्यो निर्णयका बारेमा अलग छलफल गरौँ। के हो त यो पनि छलफल गरौँ न त, यसमा पनि बहस उठिरहेछ। त्यति बेला चाहिँ हामीले के भन्यौँ भनेपछि अहिले एउटा टिम पठाउँ हैन, त्यो भने पनि फेरि सबैको पालो पुर्याउने पनि होइन। 2 टिम पठाएर चाहिँ सबै हाम्रो पार्टीमा शनाखत गरेका मान्यजीहरू सबै मन्त्री हुने पनि होइन। त्यसकारण चाहिँ त्यति बेला आवश्यकताले अहिले मन्त्री बनाउन योग्य मान्छेहरूको सङ्ख्या अलि ठुलो भयो, आवश्यकता पनि भयो। अघि नै छलफल भयो 20% बनेको पार्टीमा यति धेरै मन्त्रीको आकांक्षी सबै मन्त्री हुन तयार। आकांक्षी त सबै ठाउँमा छन् हेर्नुहोस्, यो त प्रवृत्ति नै कस्तो विकास भयो। मैले भने नि त कोही हामी भएका मन्त्री त्याग गर्न पनि तयार छौँ हैन। कोही नेपाली राजनीतिको एउटा चाहिँ दुःखद पक्ष हुँदै हो हैन, पदका निम्ति, अरू स्वार्थका निम्ति, अरू केका निम्ति। अब यो त यस बारेमा अर्कै दिन तपाईले मन्त्री परिवर्तन गर्ने भनेपछि अन्य ठुला दलमा पनि त्यहाँ पनि लडाको सुरु भएको छ। त्यही भएर त हामीलाई माओवादी केन्द्रभित्र 10 जनाको लिस्ट तयार भइसक्यो। कांग्रेसमा माओवादी 15 जना, अनि उता उपेन्द्रको पार्टी त टुक्रिने अवस्थामा छ। त्यसकारण चाहिँ यो चाहिँ रोग सबै ठाउँ छ भन्न खोजे। रोग एकीकृत समाजवादीले सल्काइदियो होइन, भाइरस हाम्रो भित्रको यो भाइरस सल्काइदियो। छँदै थियो समस्या, उहाँहरूभित्र त्यो समस्या छँदै थियो। हामी अरूका बारेमा किन टाउको दुखाउँछौँ? हाम्रो आवश्यकताको चिन्ता त गर्नु पर्यो नि त। होइन, चिन्ता त हाम्रो एजेन्डा बनाए पो चिन्ता गर्ने हो। हामीले त हाम्रो भित्रको आवश्यकता अनुसार चेन्ज गर्यौँ। पुष्पकमलदार प्रचण्ड माधव नेपालको पार्टी त्यही भएर उहाँले भन्न कति चिन्ता व्यक्त गर्नुहुन्छ? धेरै गर्नुहुन्छ। त्यसकारण चाहिँ अब कति माया गर्नुहुन्छ? त्यही भएर त हामीले पनि माया गरेर चिन्ता गरेर केही समय वेट गर्यौँ त। त्यो त सबै दुनियाँले बुझ्यो नि त। एउटा अचम्मको आजको आजै लागू गर्नुहोस् भने त गरेनौँ। जहाँबाट यो नेकपा भन्ने पार्टीको विभाजनको प्रक्रिया तपाईँहरूकै कर्णाली प्रदेशमा देखिएको समस्याबाट त्यहाँ बिउ रोपिएको हो कि भन्नु त? हो नि, त्यहाँ बिउ रोपियो। हामीले अन्यायका विरुद्धमा, गलत प्रवृत्तिका विरुद्धमा, अहङ्कारका विरुद्धमा, अवसरवादका विरुद्धमा, प्रतिगमनका विरुद्धमा विद्रोह गरेका हौँ। बस
कहिलेकाहीँ विद्रोहको नेकपा भन्ने पार्टीको विभाजनको बिउ रोपेको कर्णाली प्रदेशले हो। तपाईँले मान्नुहोस् या नमान्नुहोस्, किनकि त्यहाँ समस्या त्यहाँबाट सुरु भएको, उल्झन त्यहाँबाट भएको। पार्टीभित्रका समस्याको असर त्यहाँ पनि पर्यो होला। त्यहाँका समस्याको कारणले यो जम्मै उलट पलट भयो भन्न त भएन नि। त्यहाँकै मुख्यमन्त्री परिवर्तन गर्ने सुरुवातदेखि प्रयासबाट यो किसिमको अकड बकड सुरु भएको हो नि त। सेन्ट्रलले चाहिँ समाधान गर्नु पर्थ्यो नि त। त्यहाँ समस्या थियो होला, हेर्नुहोस् त अरू ठाउँ समस्या थियो होला। एमलाल कौडेलले के गरे, तपाईँले के गर्नुभयो, महेन्द्रबहादुर शाहीले के गर्नुभयो? हामीले त के गर्यौँ? हामीले चाहिँ गलत कुराको विरुद्धमा विद्रोह गर्यौँ। हामी कम्युनिस्ट पार्टीमा लागेको अन्यायको, अत्याचारको, गलत कुराको विरुद्धमा उभिने भनेर म आउँछु यो विषय पनि। अब मैले यो प्रसङ्ग किन जोडेको भन्दाखेरि चाहिँ अब यति धेरै माया गर्ने तपाईँहरूलाई पुष्पकमल दाहाल प्रचण्ड अहिले तपाईँको पार्टीभित्र छिरेर खेल्न खोज्दै हुनुहुन्छ भनेपछि माया म हाम्रो पार्टीभित्र छिर्नु भएको छैन। उहाँ माओवादी केन्द्रमै हुनुहुन्छ, छिर्ने प्रयास गर्दै हुन्छ, चलखेल गर्ने प्रयास गर्दै हुन्छ। तपाईँकै नेताले भने है, मेटमणि चौधरी हिजो मात्रै भनेको, मेटमणि चौधरीले पुष्पकमल दाहाल हाम्रो पार्टीमा अलिक धेरै चासो राख्न थाल्नुभयो, धेरै चलखेल गर्न थाल्नुभयो, हामीलाई चित्त बुझेको छैन, हामी प्रतिकार गर्छौँ उहाँले भन्नुभएको छ। नै अब कसले के भन्नुभयो त्यसको जवाब त मैले दिनु परेन। मेटमणि चौधरी नेता हो नि त, म आफ्नै जवाब दिन्छु नि। भन्नुहोस् त। हैन, मैले यसको अघि नै भनिसकेँ, मैले प्रश्न मिल्ने कुरा थियो। अनि नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बनेको भोलिपल्टै मिल्छ भनेर मान्छे अनुमान गरेका थिए। अहिले त मनमुटाव सुरु भयो। अनि प्रश्न गरेँ मैले, होइन एउटा यो इस्युमा उहाँहरूभित्रका समस्याका कारणले केही चासो गर्नुभयो होला। यो विषय भनेको के हो भने यसको चाहिँ कार्यान्वयन भयो भने यो सकिन्छ। अरू विषय त छलफल होला नि। सकिन्छ, यो विषय त सकिन्छ नि। कार्यान्वयन नभएपछि त्यसपछि घटनाक्रममा फेरि हामी छलफल गर्छौँ। मैले भनिसकेँ। ठिक छ। तपाईँका मन्त्रीहरू के गर्दैछन्, के बोल्दैछन्? आज मात्रै आयो औषधिमा चलखेल। स्वास्थ्य मन्त्रीले औषधिको मूल्य बढाएर चलखेल गर्न सुरु गर्नुभयो। आजका सबै सञ्चार माध्यममा समाचार छरपष्ट भएका छन्। अब प्रेमालेको कुरा त गर्दै नगरौँ, उहाँ के बोल्नुहुन्छ, के गर्नुहुन्छ। अहिले पनि युट्युब सर्च गऱ्यो भने हिजो अस्तिका अडियोहरू सुन्न पाइन्छ। रामकुमारी झाँक्रीको बोली मात्रै भने थाहा भइहाल्यो। भनेपछि के भन्ने? सरकारमा पठाइएका व्यक्तिहरूले कहीँ गलत गरेका छन्, बेठिक गरेका छन्, अझ आर्थिक चलखेल गरेका छन् भने त्यो पार्टीको निम्ति स्वीकार्य हुँदैन। मैले अघि नै भने गरेको त पुष्टि हुनु पर्यो, प्रमाणित हुनु पर्यो। प्रचारमा आउनु बित्तिकै, चर्चा हुने बित्तिकै त्यो पुष्टि हुँदैन, प्रमाणित हुँदैन। त्यो कुरा प्रमाणित भयो भने स्वाभाविक रूपमा, निश्चित रूपमा पार्टीभित्र एजेन्डा बन्छ, छलफल हुन्छ, आवश्यक निर्णय हुन्छ। ती 3 महिनामा विभागीय प्रमुख परिवर्तन, 2 महिनामा सचिव परिवर्तन, लेनादेनाको चलखेल जहाँ मिल्दैन त्यसपछि परिवर्तन। सचिव विभागीय प्रमुख चेन्ज गर्नुको अर्थ भनेको आर्थिक चलखेल हुन्छ कि त्यस्तो नगर्न पर्ने हो। त्यो पनि ठिक हो तपाईँको कुरा, तर त्योसँग आर्थिक सवाल जोड्न त पुष्टि हुँदैन नि त। काम गर्न असजिलो पनि भयो कि दिने कुरा टुडी खेलमा दिने होइन, गोप्य कोठामै दिने हो। त्यही भएर त त्यो चिज कसरी पुष्टि हुन्छ, पुष्टि भयो भने छलफल हुन्छ भनेकै भरमा होइन। उहाँले गरेको निर्णय सुन्दा र हेर्दाखेरि त तपाईँले पनि हेर्नुभएको छ। आज कामै लाग्दैन यो सचिव भनेको र फ्यालिएको छ। फेरि 2 महिनापछि एकदमै उहाँ त अति सुन्दर भनेर सहरी विकास मन्त्रालयमा ल्याइएको छ। त्यहाँको विभाग प्रमुख कतिपटक परिवर्तन भयो। अब यता संस्कृति पर्यटन तथा उड्डयन मन्त्रालयमा कतिपटक विभागीय प्रमुखहरू परिवर्तन भए, कतिवटा मुद्दा परेका छन्। उता स्वास्थ्य मन्त्रालयको हालत त्यस्तै छ। तपाईँहरूको भर्खर आएको पार्टी मन्त्रीले यस्तो गर्दाखेरि पनि अलिक त चासो राख्नु पर्दैन? चासो छ, पार्टीभित्र एजेन्डा बन्छ। कहिले बन्छ? चुनाव आइसक्यो, मङ्सिरमा यही एजेन्डा लान्छ। मङ्सिरसम्म पर्खिने भने होइन, पहिले यो निर्णय लागु हुन्छ, अरू विषयमा छलफल हुन्छ। थाहा छ है मन्त्रीले के गर्दैछन्? होइन, आएका विषयमा त्यो सबै कुरा पुष्टि हुन्छन् भन्ने हुँदैन। कतिपय कुरा चाहिँ पुष्टि नहुन सक्छन्, कतिपय कुरा गलत पनि हुन सक्छन्। पहिले त एजेन्डा बनाएर छलफल गरेपछि सबै कुरा एउटा त्यसको बारेमा भन्न सकिएला। समीक्षा हुन्छ होइन? यी मन्त्रीहरूको समीक्षा हुन्छ होइन? निश्चित रूपमा समीक्षा हुन्छ। के समीक्षा गर्नुहुन्छ? तपाईँहरूभन्दा बढी पावरफुल उनीहरू देखिएका छन्। त्यस्तो होइन, त्यो हल्ला गरेर पावर हुँदैन नि त।
पार्टीभन्दा बलियो कोही पनि हुँदैन, पार्टीभन्दा माथि कोही व्यक्ति हुँदैन। त्यसकारण चाहिँ यो त यति बेला विभिन्न कारणले गिजोलियो यो विषय। तपाईँले अघि नै त्यति धेरै मेरोभन्दा बढी व्याख्या गरिसक्नुभयो। त्यसकारण चाहिँ यो एउटा विषयले गर्दाखेरि अनि चाहिँ पार्टीभन्दा कोही व्यक्ति बलियो हुन्छ भन्ने निष्कर्ष निकाल्न त सकिँदैन नि। यी 4-5 जनाले चाहे भने अध्यक्ष परिवर्तन गर्न सक्छन् रे। त्यस्तो कुराको कुनै अर्थ हुँदैन। संसदीय दलको बैठक बोलाउनु भयो, उहाँहरू 10 जनाले हस्ताक्षर गरेर बैठक त बोलाउन सकिने भयो। तर त्यही मध्येका पनि त 6 जनाले चाहिँ हामीले त अहिले सिग्नेचर गरेका होइनौँ भनिसक्नुभयो। फिर्ता यो उद्देश्यले हस्ताक्षर गरेका होइनौँ भनेर भन्दा प्रयास त भएको छ नि त भित्र। त्यो प्रयास भएको त देखिसक्यो नि। अनि त्यही भएर यी विषयमा हामी छलफल गर्छौँ, एजेन्डा बनाएर। यस्तो हुन्छ अनुशासन त्यो हुँदैन र नै एजेन्डा बन्छ। यस्तो हुँदैन। नेकपा एकीकृत समाजवादी जे भएको छ त्यो ठिक भएन, नेता मन्त्रीलाई के गर्छ, जे भएको छ त्यो ठिक भएन। अहिले चाहिँ मन्त्रीहरू परिवर्तन गर्ने कुरा र यो निर्णय लागू गर्ने कुरा पहिलो कुरा हो। योभन्दा तलमाथि टसल मसल हुँदैन, पार्टी छैन, अक्षरशः लागू हुन्छ। र त्यसपछि अन्य विषयहरूमा छलफल हुन्छ, उठेका विषय। यति तपाईँलाई मैले भित्र लगेर छलफल गर्ने प्रयास गरेको छु। तपाईँले प्रश्न बोल्नु भएको छ, पहिलो मन्त्रीले शपथ ग्रहण गर्न पाउनुपर्छ, त्यसपछि यसभन्दा अथवा अहिले रहेका 4 मन्त्रीको पनि समीक्षा हुन्छ, पार्टीले के गर्छ एउटा निर्णय गर्छ भन्नुभएको छ। आशा गरौँ। अब वाम गठबन्धन कुरा गरौँ। वाम गठबन्धन कि लोक वाम गठबन्धन कि सत्ता गठबन्धन के हो यहाँ पनि? यसमा पनि प्रश्न हुनुपर्छ। ल प्रश्न पार्नुहोस् त। जस्तो यति बेला वाम लोकतान्त्रिक गठबन्धन छ, त्यो गठबन्धन अन्तर्गतका पार्टीहरूको सहभागितामा सरकार बनेको छ। यो गठबन्धन चाहिँ एउटा निश्चित आवश्यकताले एउटा निश्चित ब्याकग्राउन्डमा पृष्ठभूमिमा बन्या हो। केपी ओलीले जुन चाहिँ संसद विघटन गर्ने प्रतिगामी काम गर्नुभयो, त्यो प्रतिगमनका विरुद्धमा राजनीतिक दलहरू आन्दोलित भए। आन्दोलनका क्रममा चाहिँ यी 5 दलको बिचमा आन्दोलनमा त अरू क्षेत्र पनि सहभागी भयो, तर राजनीतिक दलहरूको रूपमा 5 दलले चाहिँ एकताबद्ध भएर आन्दोलन गर्ने भने त्यो निर्णय गरे, त्यो निष्कर्षमा पुगे। प्रतिगमन विरुद्धमा सडकमा र अदालतमा गए 5 दल, र त्यो प्रतिगमनलाई पराजित गर्न हामी सफल भयौँ। त्यसपछि अब पराजित त्यो प्रतिगमन भनेको केपी शर्मा ओलीले संसद विघटन जुन गरिएको थियो, संसद त्यो प्रतिगमन हो है, पुनः प्रतिगमन नै हो। अनि संसद पुनर्स्थापना भयो। संसद पुनर्स्थापना भइसकेपछि त्यो आन्दोलनको दोस्रो श्रृङ्खला सुरु भयो। त्यो भने अब त सरकार बनाउनु पर्यो, किनभने केपी ओली नेतृत्वको सरकार त बहिर्गमन हुने भयो। त्यस्तो अवस्थामा फेरि 5 दलको बिचमा एउटा सहमति के भयो भने सरकार, संयुक्त सरकार बनाउने। त्यही गठबन्धनको आन्दोलनमा जुन शक्तिहरू गएको थियो तिनै दलहरूले फेरि सरकार बनाउने निर्णयमा हामी पुग्यौँ दोस्रो स्टेपमा। त्यसपछि त्यो सहकार्य अगाडि बढ्दै जाने क्रममा राष्ट्रिय सभाको चुनाव हुँदै स्थानीय तहको चुनावसम्म पनि हामीले गठबन्धनकै बिचमा सहमति गरेर गयौँ। यद्यपि स्थानीय तहको चुनावमा गठबन्धन त्यति भरपर्दो भएन भनेर हामीले निष्कर्ष निकालेका छौँ। कमी कमजोरी भएका छन्, त्यो छुट्टै छलफल गरौँला। होइन, त्यो पनि छलफलको पाटोमा छ मेरो। छ, ठिक छ, छलफल गरौँ। अपमान भयो, म त गरौँला, बेइमानी भयो, हरेक इस्युमा गर्न तयारै छु। बेइमानी भयो जुन तपाईँले अहिले उठाउनु भएको छ, यस सन्दर्भमा के हो भने यो वाम लोकतान्त्रिक गठबन्धन हो। यहाँ चाहिँ लोकतान्त्रिक दलहरू र वामपन्थी दलहरू छन्। यो चाहिँ कुनै सैद्धान्तिक वैचारिक आधारमा निर्माण गरिएको गठबन्धन होइन। मात्र केपी शर्मा ओलीको विरुद्धमा बनेको गठबन्धन हो। अहिलेको आवश्यकता केपी ओलीका विरुद्धमा होइन, प्रतिगमनका विरुद्धमा, असंवैधानिक तरिकाले संसद विघटन गरियो त्यसका विरुद्धमा, संविधानलाई ट्र्याकमा ल्याउनका लागि, व्यवस्थालाई सुदृढ गर्नका लागि, बलियो बनाउनका निम्ति हैन हामीले त्यो गरेका थियौँ। बलियो भयो। केपी शर्मा ओली बाहिरिएपछि होइन, प्रतिगमन ढलेपछि, संसद पुनर्स्थापना भएपछि बल्यो, संविधान लिगमा आएपछि बन्यो, बल्ल चाहिँ यो चाहिँ तपाईँको चाहिँ गठबन्धनले आफ्नो चाहिँ औचित्य पुष्टि गर्यो। अहिले सरकारमा छौँ। अब यो गठबन्धन पार्टीभित्र पनि समस्या हुन्छन्, गठबन्धनमा पनि समस्या हुन्छन्, त्यो स्वाभाविक हो। तर यो चाहिँ वाम लोकतान्त्रिक गठबन्धन यसै ढङ्गले अगाडि बढेको छ। अब अर्को कुरा, जस्तो यही गठबन्धनका बिचमा पनि भोलिको चुनावसम्म पनि हामी चाहिँ एकताबद्ध भएर जाने भन्ने खालको एउटा खालको सामान्य सहमति पनि बनेको छ।
अब वाम गठबन्धनको जहाँसम्म कुरा छ यसलाई टुङ्गो पहिला अपमान सहेर पनि गठबन्धनमा बसिरहने यस्तो अपमान सहेर पनि त्यस्तो अपमान होइन। तपाईहरुले के भन्यो भने वैशाख 30 स्थानीय तहको निर्वाचनमा प्रचण्ड देउवाको सिटिङ भएछ भित्र, तपाईले भनेको हामीले होइन। मन्त्रीको शपथ गर्न नगाउने प्रचण्ड देउवा खेल्ने तपाईले भनेको हामीले होइन। त्यही त, त्यही भएर हामीले के भन्यौँ भने एमसीसी पास गर्ने बेलामा जुन किसिमको पेचिलो अवस्था भयो देउवा ओली कहाँ पुग्ने हामीले भनेको होइन, तपाईले विरोध गरेको। अनि फेरि गठबन्धन छोड्दै नछोड्ने तपाईले भने हामीले भने होइन। गठबन्धन त आवश्यकताले भन्ने हो नि, र गठबन्धनभित्र केही समस्याहरू छन्। मैले भने एउटै पार्टीभित्र त केही समस्या हुन्छन् भने अब विभिन्न वैचारिक राजनीतिक धरातल भएका होइन फरक फरक आइडियोलोजी लिएर हिँडेका पार्टीहरूको बिचमा निश्चित इस्यु र एजेन्डाहरूमा चाहिँ यो सहमति, एउटा सहकार्य, एउटा गठबन्धन बनेको छ भने केही समस्या त आउँछन्। समस्या आउँछन्, बैठक बस्छ, समाधान हुँदै जान्छन्। हामी त्यो विश्वासका साथ सँगसँगै छौँ। अब अर्को जहाँसम्म चाहिँ वाम गठबन्धनको कुरा छ अथवा वामपन्थी दलहरूको बिचमा चाहिँ एकताको कुरा छ, सहकार्यको कुरा छ, यस विषयमा पनि हामीले क्याटेगोरिकल्ली चाहिँ हामी छलफल गर्दैछौँ। हाम्रो पार्टीको निष्कर्ष के हो त भन्दाखेरि वामपन्थी गठबन्धनमा पनि छलफल भइरहेछ, के कसो गर्ने भनेर त्यस विषयमा छलफल भइरहेछ। किन छलफल नहुनु? वृहत वाम एकताको निम्ति हामीले अस्ति चाहिँ प्रस्ताव नै पास गर्यौँ होइन, पास गर्यौँ। हिजोको बैठकले पनि त्यो प्रस्ताव पास गर्यो होइन। अब त्यस हिसाबले हेर्ने हो भने हामी राजनीतिक, वैचारिक, सैद्धान्तिक, कार्यक्रमिक कार्यदिशाको हिसाबले ट्र्याक खोल्नुभयो, मिल्न सक्ने दलहरूसँग हामी मिलेर जान्छौँ। वामपन्थी गठबन्धन जस्तो कुनै पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवादी लेनिनवाद भयो, मिल्यो। मार्गदर्शक सिद्धान्त सैद्धान्तिक रूपमा एक ठाउँ भयो। एमालेको 62-63 पनि सिद्धान्त मिल्छ, 62-63 को जनक्रान्तिप्रतिको हेराइ के छ? अथवा चाहिँ हाम्रो चाहिँ अन्तर्विरोध कोसँग छ? अहिलेको नेपाली समाजको मूल चरित्र भनेको पुँजीवादी हो र दलाल नोकरसाही पुँजीवाद हाम्रो मूल शत्रु हो भनेर हामीले किटानीका साथ भनेका छौँ भने त्यो विचारमा, त्यो लाइनमा को सिद्धान्तमा छ, पार्टीभित्रको व्यवहारमा छैन। पार्टीभित्र नै त्यही पुँजीवादी दलालहरूको हाबी छ। पार्टीभित्र पनि दलाल पुँजीवादीहरूको चाहिँ कहीँ कतै चाहिँ प्रभाव छ भने त्यसको पनि विरोध हुन्छ, त्यसको पनि अन्त्य हुन्छ। त्यो फेरि पनि अब रह्यो विचार, सिद्धान्त, कार्यक्रम, कार्यदिशा मिल्ने दलहरूको बिचमा पार्टी एकता पनि हुनसक्छ। हामीले कतिपय साना समूहहरूसँग एमालेसँग पार्टी एकीकरणको लागि बाटो खुल्यो होइन। नेकपा एमाले जुन बाटोमा हिजो थियो र हामीले विद्रोह गऱ्यौँ त्यही बाटोमा कायम छ। उहाँहरूको दक्षिणपन्थी अवसरवादको चाहिँ यात्रा, उहाँहरूको चाहिँ अहङ्कारको यात्रा, उहाँहरूको चाहिँ कम्युनिस्ट जुन चरित्र हो त्यसमा देखिएको चाहिँ स्खलन, प्रतिगमनप्रतिको रियलाइजेसन अहिले पनि छैन। एमालेमा कुनै पनि दस्तावेज परिवर्तन भएको छैन। जे तपाईँले मालेवाद मान्नुहुन्छ, जे तपाईँले बौद्धले जनवाद जबजा मान्नुहुन्छ, त्योभन्दा 1 इन्च पनि तलमाथि भएको छैन। दस्तावेजमा सुन्दर तरिकाले लेखेर मात्रै सबै कुरा हुँदैन त। त्यसलाई चाहिँ व्यवहारमा कार्यान्वयन कसरी गरियो होइन? माओ सेतुङले भन्नुभएको छ सिद्धान्त अनुसारको व्यवहार। सिद्धान्त एउटा बनाउने, व्यवहारहरूको गऱ्यो भने त्यो सिद्धान्तको के अर्थ हुन्छ? तपाईँले राम्रो सिद्धान्त पास गर्नुभयो, महाधिवेशनले ठिक सिद्धान्त पास गरेको छ, हामी त्यसमा सहमतै छौँ। तर त्यो अनुसारको कार्यक्रम बन्यो? पार्टीले के भन्यो त भन्दाखेरि समाजवादका आधारहरू निर्माण गर्ने हाम्रो कार्यदिशा तय गऱ्यौँ, पोलिटिकल एउटा चाहिँ ओरिएन्टेसन। अब त्यो अनुसारको समाजवाद प्राप्त गरिसकेपछिको हाम्रो खाका के हो, प्रोग्राम के हो, कार्यक्रम के हो, समाजवादका आधार निर्माण गर्ने कार्यक्रम के हो? त्यो त केही पनि छैन। त्यसकारण त्यो लेख्ने कुरा मात्रै सबै चिज होइन। समस्या केपी ओली मात्रै होइन कि, प्रवृत्ति हो, ट्रेन्ड हो होइन। त्यसकारण चाहिँ त्यो चाहिँ मैले भन्न खोजेको त्यो प्रवृत्ति चाहिँ चेन्ज नभएसम्म, रूपान्तरण नभएसम्म, सुधार नभएसम्म त्यसमा छलफल गर्नुपर्ने जरुरी छैन। अस्ति त फेरि हामीले नीतिगत रूपमा आलोचना गर्नुभएछ। 10 भाइको फेरि आलोचना कति माया लागेको 10 भाइको फेरि आलोचना, मायालाई आलोचना हुँदैन नि त।
हामीले भनेको अध्यक्षले भनेको एउटै प्रसङ्ग के हो भने हामीले अत्याचार नसहेर विद्रोह गऱ्यौँ, अपमान नसहेर विद्रोह गऱ्यौँ, प्रतिगमनका विरुद्ध विद्रोह गऱ्यौँ। कतिपय साथीहरूले चाहिँ विद्रोह गर्न सक्नु भएन, असहमत हुँदाहुँदै हैन, असहमत हुँदाहुँदै विद्रोह गर्न सक्नु भएन। त्यसकारण उहाँहरू अहिले अपमानित भएर पाखा लगाइएको कुलङ्गार भनेर सम्बोधन गरिनुपर्ने अवस्थामा हुनुहुन्छ भन्ने एउटा प्रसङ्ग हो त्यो। अनि ती 10 भाइको चिन्ता चाहिँ चिन्ता नेपाललाई कति धेरै लागेको, कति माया लागेको चिन्ता होइन कि एउटा राजनीतिक भविष्य त सुनिश्चित उहाँले गरिहाल्नुहुन्छ नि। ठिक छ, त्यो उहाँहरुकै यत्रो अवसर पाउनु भएको छ, त्यो उहाँहरुकै विषय हो। उपाध्यक्ष हुनुहुन्छ, सचिव हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ, विद्रोहको स्थायी समिति सदस्य हुनुभएको छ। विद्रोहको औचित्य पुष्टि गर्ने सन्दर्भमा एउटा प्रसङ्ग त्यो पनि आयो। अनि प्रसङ्ग जोडिने बित्तिकै फेरि प्रश्न पनि उठिहाल्छ क्या, त्यसकारण प्रश्न गर्ने उठ्छ त जवाब पनि 10 भाइ भन्ने बित्तिकै तपाईहरुसँग जोडिनुहुन्छ, त्यसकारण मैले जवाब दिएँ त। समयमा उहाँले छोड्नु भएको, त्यसकारण 10 भाइको प्रसङ्ग त उठाउनै पर्छ, नभए आजको छलफल अलि रोचक पनि हुँदैन। ठिक छ, हैन? अझै रोचक बनाऊ न त विभिन्न प्रश्न उठाएर। त्यसै वामपन्थी गठबन्धन हुने सम्भावना पनि तपाईले हिजोदेखि खुला गर्नुभयो हैन? हामीले त अस्ति नैदेखि एउटा यो छलफलमा वृहत वाम एकताको चाहिँ निम्ति एउटा प्रस्ताव पारित गरेका छौँ। अब त्यसलाई चाहिँ मूर्तिकरण गर्ने, त्यसलाई ठोस बनाउने, त्यसलाई एउटा चाहिँ आकार दिने काम चाहिँ भएको छैन। हामीले नीतिगत रूपमा यो चाहिँ विषय सार्वजनिक गरिसकेपछि अब सिद्धान्त, विचार, कार्यक्रम मिल्ने दलहरूसँग छलफल हुन्छ। यो कांग्रेससँग यो कांग्रेसमा मङ्सिरमा हुने प्रदेश र केन्द्रको निर्वाचनको लागि कांग्रेसमा गरेको कांग्रेसको लागि देखाउने बार्गेनिङ त होइन नि फेरि हो, त्यो अलग विषय हो। हामी निर्वाचनका सन्दर्भमा त हामीले प्रश्न भनेकै छौँ त, 5 दलीय गठबन्धनको बीचमा सहकार्य गरेर जाने चुनावको कुरा आजसम्म यो चाहिँ ट्याक्टिकल या कार्यनीतिक विषय हो। तत्काल चुनावका सन्दर्भमा हामी कांग्रेस सहित अथवा चाहिँ 5 दलको बीचमा सहकार्य हुन्छ। अब लङ टर्म भविष्यसम्म कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने, कम्युनिस्टहरू विभाजित भएर हैन, कम्युनिस्टहरू जनमत कम्युनिस्टहरूको ठुलो छ हैन, बहुमत जनमतको बहुमत कम्युनिस्टहरूको छ। अब चाहिँ सत्ताको बहुमत चाहिँ कांग्रेसको छ अथवा चाहिँ अर्को शक्तिको छ, बुर्जुवा शक्तिको छ। त्यसकारण चाहिँ कम्युनिस्ट आन्दोलनलाई जसरी चाहिँ छेदविच्छेद बनाइयो, कम्युनिस्ट आन्दोलनलाई जसरी कमजोर बनाइयो विभिन्न स्वार्थले, त्यो कमजोर भएको कम्युनिस्ट आन्दोलनलाई फेरि बलियो बनाउने हैन, फेरि एकताबद्ध गर्ने, फेरि त्यसलाई सुदृढ गर्ने कुरा हाम्रो कुरा हो, हाम्रो उद्देश्य त्यो हो। मैले भन्न खोजेको मङ्सिरसम्ममा हुने निर्वाचनमा वामपन्थी गठबन्धनको सम्भावना कति छ? सिधा अहिले सबैको चासोको विषय यो छ, सिधा हैन। किनकि उता नारायण काजी नेकपा माओवादी केन्द्रका एकजना नेता नारायण काजी बालकोट पुगेर छलफल गर्छन्। तपाईका नेताहरू अथवा झलनाथ खनाल अझै पनि अहिले पनि वाम गठबन्धनमै नै उहाँ दृढ देखिनु भएको छ। वाम गठबन्धनमा त झलनाथ अथवा माधव नेपाल वा चाहिँ हाम्रो पार्टी चाहिँ एक मतले चाहिँ दृढ छ कि। अनि वाम गठबन्धन भन्ने बित्तिकै केपी शर्माको वाम पर्छ कि पर्दैन? मैले भनिसकेँ, त्यो नि पर्छ हैन, मैले व्याख्या गरेँ। जति बेलासम्म चाहिँ केपी ओलीको चाहिँ पार्टी हैन, जुन इस्युहरू हामीले हिजो उठाएर विद्रोह गऱ्यौँ ती इस्युहरूको चाहिँ समाधान पर्यो, पटाक्षेप तिनीहरूको चाहिँ त्यो प्रवृत्तिको रूपान्तरण नहुँदासम्म सहकार्यको सम्भावना छैन। केपी शर्मा ओलीले बालकोटबाट मैले संसद विघटन गरेको गल्ती थियो भन्नुभयो भने 2 मिनेटमा त्यो के गर्नुपर्छ मैले भने नि, अहिले नै यो इस्यु त्यो त छलफल गर्ने क्रममा होला। के हामीले इस्यु उठायौँ त्यो त सार्वजनिक छ, दुनियाँले बुझेकै छ हैन। हो ती विषयहरू सम्बोधन हुने स्थितिमा छलफल हुन सक्छ। अहंकार त्याग्नु पर्यो, दम्म त्याग्नु पर्यो, 1 2 3 4 हामीले उठाउँदै आएको विषय गल्ती थियो भनेर महसुस गर्न पर्यो। यति भएपछि वामपन्थीहरू मिल्छन्। यतिकै उति भनेर नाप्न परेन, यति र उति भनेर नाप्न परेन कि हामीले उठाएका इस्युहरू कुन ढङ्गले सम्बोधन हुन्छन् त्यसपछि छलफल। कांग्रेस नेताहरू वामपन्थीको भर हुन्न, मङ्सिरसम्म सिट सङ्ख्या थोरै छ, अब 165 हो प्रत्यक्ष, त्यसकारण तलमाथि मिलेन भने यिनीहरू मिल्छन् भनेर सार्वजनिक कार्यक्रममा बोल्न थालेका छन्। त्यो त कांग्रेसको कुरा भयो। म कांग्रेसको जवाब कसरी जिम्मा दिउँ? हामीले फर्मल्ली आधिकारिक रूपमा 5 दलका बीचमा भएको सहमति के हो भने हिजो हामी प्रतिगमनका विरुद्धमा एक ठाउँमा भयौँ, निश्चित इस्युमा हुने हो नि त। त्यसपछि चाहिँ सरकार बनाउने कुरामा एक ठाउँमा भयौँ,
त्यसपछि राष्ट्रिय सभाको चुनावमा चाहिँ हामीले सहकार्य गऱ्यौँ। त्यसपछि हामीले स्थानीय तहको चुनावमा गऱ्यौँ। अब भन्दै आएको के हो भने सरकारलाई निरन्तरता दिने, यो गठबन्धन सरकारलाई आगामी संसदीय निर्वाचन, प्रदेश र सङ्घको निर्वाचनमा चाहिँ हामी चाहिँ फेरि तालमेल गरेर सहकार्य गरेर गठबन्धन कायम गरेर जाने। यस्तै भयो भनेदेखि मङ्सिरभन्दा अगाडि नै यो संसद विघटन भएर निर्वाचनको घोषणा हुन सक्छ भन्ने तर्कहरू पनि बजारमा सुनिए, भन्ने किसिमका टिप्पणी पनि सुनिए। संसद विघटन गर्न जरुरी छैन होइन, छैन। यो संसद रहेरै अर्को चाहिँ नेक्स्ट चाहिँ पार्लियामेन्टको चाहिँ इलेक्सन हुनुपर्छ। यो चाहिँ संसद विघटन गर्नेतिर किन जाने? हामी संसदको पूर्ण कार्यकालको निम्ति लडेका शक्तिहरू हौँ, होइन? अनि संसद विघटनका विरुद्धमा त्यसलाई प्रतिगमन भनेर चाहिँ हामीले चाहिँ त्यसलाई पछाड्नका निम्ति हामी सङ्घर्ष गऱ्यौँ, होइन? अनि अब त्यो त पार्टी फुटाउने अर्को पाटो भयो। अनि त्यसपछि आएर अहिले फेरि आफैले संसद विघटन गर्दा हाम्रो स्ट्यान्ड चाहिँ देखिँदैन, कमजोरी देखिन्छ। त्यसकारण जरुरी नै छैन तोकिएको अवधिमा चुनाव गर्ने भइसकेपछि संसद विघटन, त्यो त अर्ली इलेक्सन गर्ने भएपछि संसद विघटन गर्ने कि के गर्ने भन्ने कुरा हुन्छ। आएको थियो नि यसभन्दा अगाडि पनि अवधि पुगेपछि आयो गयो, त्यो चाहिँ गइसक्यो। अहिले चाहिँ अहिलेको कुरा के हो भने तोकिएको अवधिमा चुनाव गर्ने, 2-3 महिना यताउता अब कसरी कम्फर्टेबल होला, होइन? त्यो एउटा कुरा हो। सिट सङ्ख्या चाहिँ कसरी अब अस्ति वैशाखको निर्वाचनमा जस्तै धोका हुने खालको सिट सङ्ख्याको विवाद। अब हाम्रो निष्कर्ष के छ भनेपछि भन्नुहोस् त, वैशाखको स्थानीय तहको निर्वाचनमा गठबन्धनभित्र केही कमजोरी भए, बेइमानी नै भयो, केही समस्याहरू देखिए, तपाईँहरूमाथि बेइमानी भयो, त्यति भरपर्दो भएन, होइन? त्यसकारण त्यति बेलाका कमजोरीहरूको त्यति बेलाको चाहिँ समीक्षा गरौँ, कमजोरी सबैले रियलाइज गरौँ। अबको चाहिँ सहकार्य, अबको चाहिँ गठबन्धन, अबको चाहिँ चुनावी तालमेललाई अलिक परिपक्व ढङ्गले, अलिक म्याच्योर ढङ्गले, अलिक समय पहिले, त्यो बेला समय पनि थिएन, एकदम अन्तिम अवस्थामा पनि हामी पुग्यौँ, धेरै प्रब्लमहरू पनि थिए, त्यही समयभित्रै परिपक्व किसिमको एउटा निश्चित मापदण्डमा, निश्चित आधारमा परिपक्व चाहिँ एउटा ढङ्गले टुङ्गो लगाएर सहमति गरेर निर्वाचनमा जानुपर्छ भन्ने हो हाम्रो। अस्ति 753 थियो स्थानीय तहको निर्वाचनमा, अब त केन्द्रमा जम्मा 165, होइन? 165मा कम सकस छ यहाँ। अब तपाईँहरू भन्नुहुन्छ हामीले जितेको ठाउँ छोड्न सक्दैनौँ भन्ने बित्तिकै ठुल्ठुला थुप्रै नेताहरू, कङ्ग्रेसका नेताहरू बाहिरिनुपर्छ, हो कि? लु भन्नुहोस् त। एउटा कुरा के हो भने यसमा हामी अनेस्ट भोलि आज मैले छलफलको विषय बनाए पनि भोलि तड्कारको रूपमा निस्किने यो विषय हो। कङ्ग्रेसले यो विषय उठान गर्न सुरु गरिसकेको छ। छलफलका विषय हो। मानव किसान श्रेष्ठ रामचन्द्र पौडेललाई तनहुँमा हराए, मैले दृष्टान्त मात्र पेश गरेको, हराए। अब फेरि किसान श्रेष्ठले त्यहाँ दिनु पर्यो, किनकि तपाईँको पार्टीको मन्त्री, जिम्मेवार नेता, शक्तिशाली नेता, त्यहाँ रामचन्द्र पौडेल प्रत्यक्षमै लड्ने इच्छा व्यक्त गर्दै आउनु भएको छ। उस्तै पर्यो भने प्रधानमन्त्री हुने अझै पनि उहाँको चाख छ, स्वाद खाने प्रयासमा हुनुहुन्छ। अनि त्यो बेलामा कति सकस हुन्छ? मैले एउटा दृष्टान्त मात्र पेश गरेको। इजी छ, सजिलो छ, एउटै पार्टीभित्र उम्मेदवारहरू तयार गर्न अथवा सर्वसम्मत बनाउन त कति समस्या हुन्छ भने 5 दलका बिचमा चाहिँ एउटा सजिलै चाहिँ सहमति भइहाल्छ, यो हामीले भनेका पनि छैनौँ, हुन पनि हुँदैन, यथार्थता त्यो पनि होइन। हिजोको चाहिँ स्थानीय तहको निर्वाचनभन्दा संसदीय निर्वाचनमा तालमेल गर्न सजिलो हुन्छ 2-3टा कारणले। एउटा त किनभने 165 त छ नि, एउटै जिल्लामा कम्तीमा चाहिँ सङ्घ र प्रदेश गरेर 3 सिट त छ नि, होइन? हामीले मिलाउँदा त 165 प्लस 330 को मिलाउने होला नि, होइन? भागभण्डा गर्दाखेरि, बाँड्दाखेरि, तालमेल गर्दाखेरि समानुपातिक त आफ्नो दल हो। नेता त्यति बेला पनि के होला भने छलफल गर्दाखेरि अथवा चाहिँ आधारहरू बनाउँदा, मापदण्ड बनाउँदा, हिजो चाहिँ अब विद्रोहमा चाहिँ साथ दिएका साथीहरूलाई व्यवस्थापन गर्ने प्रसङ्ग आउला, नेताहरूको व्यवस्थापनको कुरा होला, कहाँ कसलाई उम्मेदवार बनाउँदा जितिन्छ भन्ने विषय होला, समावेशिताको कुरा होला। यी जम्मै कुरामा 5 दलले ध्यान दिएर, होइन, ध्यान दिएर एउटा खालको चाहिँ आधार तयार पार्ने, त्यो आधारमा चाहिँ सहमति गर्ने, त्यो अनुसार चुनावमा जाने। जस्तो अघिल्लो चुनावमा 74 को चुनावमा एमाले र माओवादीका बिचमा पनि तालमेल भएको थियो नि त। सेन्ट्रल लेभलबाटै चाहिँ कुन कुन सङ्घीय सिट कुन पार्टीको, कुन कुन प्रदेशका सिट कुन पार्टीको भनेर सबै टोटल बाँडफाँड गऱ्यौँ नि हामीले। प्रब्लम त आएन नि, अलिअलि प्रब्लम भयो होला, आम रूपमा देशव्यापी रूपमा सहमति कायम भयो।
अहिलेको पनि हाम्रो चाहिँ एउटा चाहिँ सिकाइ के छ भने जस्तो सेन्ट्रलबाट केन्द्रबाट गरिएको सहमति त आम रूपमा लागू भएको छ नि। जस्तो महानगर उपमहानगरपालिकामा भएको सहमति त लागू भयो नि, भयो हैन। त्यसकारण अब संसदीय चुनावमा संसदीय सिटको हकमा अब जो उम्मेदवार हुने हो दावेदार हो तिनीहरूकै बिचमा छलफल गराउनु पर्दैन के। हाम्रो प्रब्लम त के पनि भयो भने दावेदारहरूको बिचमा चाहिँ प्रतिस्पर्धाको अवस्था देखियो। प्रतिस्पर्धीहरूको बिचमा सहमति गर्नुपर्ने भयो। प्रतिस्पर्धी बिचमा कुनै एउटा पालिकामा सहमति गर्नुपर्ने अवस्था कति जटिल छ। बाध्यता थियो हिजो स्थानीयमा, तर अब चाहिँ त्यो हुँदैन नि। अब त नेतृत्वले पुग्याउने हो। तर टावरहरू बिचको टकराव देखिन्छ। अब म अर्को प्रसङ्ग यो उठाउनै पर्छ। पार्टी एकता समन्वय समिति बनाउने वामदेवको प्रस्ताव, देशव्यापी रूपमा सङ्गठन विस्तार गर्ने रे वामदेवले। उमेर कति बाँकी छ तपाईँलाई थाहा छैछ। अब वामदेवले नेकपा बनाउने रे, अब सम्भव छ? वामदेवले नेकपा भन्दा पनि वामदेवले आफै बन्ने नेकपा बनाउनका निम्ति प्रयास गर्ने रे छलफल गर्नु भएको छ। त्यही सुने मैले। व्यापक विगत हिजो उहाँहरूले बैठक गरेर आयोजना गर्नु भएको छ। त्यो बेलाले उहाँले चाहिँ अब नेकपाको ठाउँमा त्यो भनेको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरौँ भन्ने नै हो। राजनीतिक वैचारिक रूपमा पनि त्यति बेला चाहिँ नेकपा बनाउँदा एउटा साझा धारणा तय गरिएको थियो। त्यसैमा टेकेर फेरि पनि वामपन्थीहरूको बिचमा एकता गरौँ भन्ने अभियान उहाँले सुरु गर्नुभएको छ। शुभकामना छ, त्यति हो। त्यही त उहाँ पहल गर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ, त्यो चाहिँ सकारात्मक हो। त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ र अहिलेको आवश्यकता विचार सिद्धान्त कार्यक्रम मिल्ने कम्युनिस्ट पार्टीहरूको बिचमा सके पार्टी एकता, त्यो सम्भव नभए चाहिँ कार्यगत एकता गरेर जाने आवश्यकता छँदैछ। त्यसमा उहाँको अभियानले पनि मद्दत पुग्छ भन्ने मलाई लाग्छ। अपेक्षा गरौँ परिणाम के आउँछ, भोलि छलफल गरौँला होइन। अन्तिममा छु, यो बागमती प्रदेशको प्रमुख मुख्यमन्त्री परिवर्तन गर्नको लागि माधव नेपालका मन्त्री फेर्न देउबाको नयाँ शर्त इन्द्र बानियालाई बागमतीको प्रदेश प्रमुख बनाउनु पर्यो, राजेन्द्र पाण्डेलाई हटाउनु पर्यो। टसल सुरु भइसक्यो। हिजोको सम्झौता सार्वजनिक गर्न थालिसके कङ्ग्रेसहरूले। ठिक छ, हिजो सम्झौता भएका छन् भने जहाँ जहाँ जे सम्झौता भएका छन् त्यो लागू होलान्, हुनुपर्छ। हामी त इमान्दार छौँ यस्ता कुरामा। अब त्यसका राजेन्द्र पाण्डेले मान्नुभएको छैन, त्यसका निम्ति केन्द्रको निर्णय हो भन्नुभएको छ। पार्टीले निर्णय गर भने राजेन्द्र पाण्डेले छोड्नुहुन्छ। एउटा कुरा के हो भने अब त्यो एउटा मात्रै प्रदेशको कुरा भएन, त्यो भन्दा पनि प्याकेजमै छलफल होला होइन। जस्तो चाहिँ हामी अहिले जसरी यो प्रदेशको सरकारको नेतृत्वमा वा प्रदेश सरकारमा सहभागी छौँ, यो केन्द्रको चाहिँ यो इस्यु टुङ्ग्यो भने प्रदेशका बारेमा पनि छलफल हुन्छ र प्रदेशका बारेमा चाहिँ एउटा मात्रै प्रदेशको भन्दा पनि सबै प्रदेशका हकमा प्याकेजमा छलफल भएर एउटा सहमति, हिजो भएका सहमति पनि लागू गर्नुपर्छ। अब नयाँ ढङ्गले चाहिँ सहमति गरेर पनि जानुपर्छ। तत्काल राजेन्द्र पाण्डेले राजीनामा दिएर इन्द्र बानियालाई छोड्ने अवस्था छैन। नै एउटा गठबन्धनले टुङ्गो लगाउला, पार्टीले निर्णय गर्दा त्यो त एउटा फेरि त्यो पनि संस्थागत निर्णयबाट चाहिँ टुङ्गिन्छ। प्रधानमन्त्रीले इन्द्र बानियालाई मुख्यमन्त्री बनाएपछि 4 मन्त्रीको शपथ ग्रहण गराउँछु भने हो? त्यो होइन, आजको सबै सञ्चार माध्यममा छ। त्यो मलाई थाहा छैन। तर पार्टी उहाँले चाहिँ भनेको के हो भने छिटोभन्दा छिटो चाहिँ हाम्रा मन्त्रीहरूको शपथ गराउँछु भन्ने शर्त राखेको छैन हो कि होइन? त्यो कुनै शर्त चाहिँ राखेको मलाई थाहा छैन र त शर्त राखेको होइन। अब अन्तिममा छु, यो मूल्य वृद्धिको बारेमा तपाईँहरू बोल्नु पर्यो क्या, जनतालाई साह्रै नै गाह्रो भयो। हामी अत्यन्त सिरियस छौँ, गाह्रो भयो। हामी अत्यन्त सिरियस छौँ, 240 को तेल बहुत सिरियस 440 पुगिसक्यो। हामीले चाहिँ पार्टीको संस्थागत निर्णय गरेर प्रस्ताव पनि पास गरेका छौँ। सरकारलाई चाहिँ मूल्य घटाउनका निम्ति चाहिँ हामीले ध्यानाकर्षण गराएका छौँ, जोरदार माग गरेका छौँ। चाहिँ शीर्ष नेताहरूको बैठकमा पनि यो सशक्त रूपमा उठेको छ। परिणामस्वरूप हिजो केही पेट्रोलियम पदार्थमा केही चाहिँ मूल्य घटेको छ। हिजोकै बैठक, हिजो बिहान शीर्ष नेताहरूसहितको बैठकले नै अब सम्भव ठाउँहरूमा पेट्रोलियम पदार्थमा अन्य उपभोग्य वस्तुहरूमा घटाउन सकिने ठाउँ जतिमा भयो भने तपाईहरुको गाह्रो हुन्छ तपाईलाई राजनीति। त्यसकारण मूल्य घटाउनेमा हाम्रो कमिटमेन्ट छ, हाम्रो जोड छ, हामी त्यसमा प्रतिबद्ध छौँ, हामीले सक्दो प्रयास गर्छौँ। त्यसकारण मैले भन्न खोजेको अब तपाईहरुको कमजोरीमाथि स्वतन्त्र उम्मेदवारहरू 165 स्थानमा लड्दैछन्, त्यो पनि ध्यान दिनु होला। लड्न त जो पनि पायो,
लड्ने कुराको निम्ति कुनै स्थानीय रोकटोक तहमा छैन। को निर्वाचनमा महानगरमै देखाइसके, उपमहानगरमै ठिक छ, अब देखाइसके। कहीँ त्यस्तो चाहिँ आयो परिणाम, यो पनि धेरै अस्वाभाविक होइन। भोलि त्यो कर्णाली चाहिँ त प्रदेशमा पनि आउँछन्, तपाईँकै विरुद्ध पनि आउन सक्छन्। त्यो त के जोसँग पनि फेस गर्न हामी तयारै छौँ त। ठुल्ठुला बलिया पार्टीहरूका बिचमा प्रतिस्पर्धा गरेर फेस गर्दै जित्दै त आयौँ भने अब अरू कोही साथीहरू प्रतिस्पर्धा गर्न आएपछि त स्वागतै छ त। त्यो कुनै प्रब्लम, कुनै त्यस्तो चाहिँ धेरै प्रब्लम हो भन्ने जस्तो मलाई लाग्दैन। सबैले चाहिँ अन्तिममा मैले भन्न खोजेको जनपक्षीय काम गर्नु पर्यो। जनपक्षीय काम तपाईँले नगर्दाखेरि अरू पात्रहरू पनि देखा पर्न थाले, स्वतन्त्रहरूले जित्न सक्ने अवस्था आयो, राप्रपाहरू जितिरहेका छन्। लोकतन्त्रमा राजनीतिक दलहरू बलियो हुनुपर्छ भन्ने जो आशय हो त्यो तपाईँको ठिक छ। त्यसका निम्ति राजनीतिक दलहरूले राम्रो काम गर्नु पर्यो, सरकारलाई चाहिँ ठिक ढङ्गले चाहिँ चलाउनु पर्यो, सरकार जनमुखी जनपक्षीय हुनु पर्यो। जुन ढङ्गले चाहिँ बजारमा चर्चा हुन्छ त्यस्ता गलत प्रवृत्ति हुनु भएन। नेतृत्व गर्ने अवसर प्राप्त गर्नु पर्यो पार्टीमा। उमेर सकिसकेका रियाल चौनीले मात्रै पार्टीलाई कब्जा गरेर राख्नु भएन। यसमा तपाईँहरूको पनि ध्यान जानु पर्यो। उमेर पाएका भएकालाई सम्मानजनक रूपमा बहिर्गमन गर्न सक्नु पर्यो। तपाईँहरू जस्ता युवाले पनि नेतृत्व गर्ने अवसर प्राप्त गर्नु पर्यो, नभए अर्को व्यक्तिहरू आउँछन्। ल त आजको छलफलमा अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमा छलफल गऱ्यौँ। छलफलमा तपाईँले स्पष्ट जवाफ दिने प्रयास गर्नुभयो। यो समय प्रयास मात्रै होइन, स्पष्ट जवाब दिए भन्ने लाग्छ मलाई। यो समय र सम्वादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। मेरो तर्फबाट पनि हाम्रा विचारहरू, हाम्रा इस्युहरू, एजेन्डाहरू सम्प्रेषण गर्ने अवसर दिनुभयो, त्यसका निम्ति धेरै धेरै धन्यवाद। आज हामीले विशेष गरी नेकपा एकीकृत समाजवादीभित्र देखिएको किचलो, मन्त्रीको शपथ ग्रहण, पार्टीभित्र देखिएका केही अप्ठ्यारा र वामपन्थी गठबन्धन लगायतका समसामयिक राजनीति विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका उपमहासचिव प्रकाश ज्वाला। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।